तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको यो नेपाल ट्युसन क्लासमा। हामी चाहिँ क्लास 10 को यो अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेका थियौं, ऐच्छिक गणित, र यसमा हामी ट्रिग्नोमेट्रिक भन्ने टपिकको चाहिँ प्रब्लमहरु सल्भ गर्दै थियौं। हामी यो ट्रिग्नोमेट्री भन्ने टपिकको चाहिँ लेक्चर 8 सम्म आइपुगेको छौं है। लेक्चर 1 देखि लेक्चर 7 सम्मका जुन भिडियोहरु छन् तपाईहरुले युट्युबमा खोजेर भेटाउन सक्नुहुनेछ। र आज हामी यो लेक्चर 8 मा चाहिँ एक्सरसाइज 40 बाट सुरु गर्छौं। यो भन्दा अगाडि म एक्सरसाइज 4C सम्म 4A 4B 4C चाहिँ लेक्चर 7 सम्म कम्प्लिट गरेर युट्युबमा हालिसकेको छु, त्यो तपाईहरुले हेर्न सक्नुहुन्छ। ल अब लेक्चर 40 यो प्रब्लम चाहिँ हाम्रो यो एक्सरसाइज चाहिँ हाम्रो यो जुन फर्मुला छ 2 sin A cos B, यस्ता फर्मुलाहरु छन् नि, 2 cos A sin B, त्यस्तै 2 sin A sin B, 2 cos A cos B। यिनीहरुको फर्मुला के हो यो तिमीहरुलाई आउनु पर्छ है। यो मैले फर्मुलाहरु लेख्दिन, अहिले म प्रब्लम सल्भ गर्ने बेलामा जतिखेर जुन फर्मुला युज हुन्छ त्यतिखेर म लेख्छु, किनकि यो फर्मुलाहरु बुकमै छ, तिमीहरुले खोजेर बुकबाट खोजेर अथवा इन्टरनेटबाट खोजेर तिमीहरुले लेख्न सक्छौ। अहिले प्रब्लममा आएपछि कुनको फर्मुला कहाँ के युज हुन्छ म त्यो त्यहाँ लेख्छु नै। त्यस्तै अर्को फर्मुला छ sin C plus sin D, sin C minus sin D, cos C plus cos D र cos C minus cos D हो। यी फर्मुलाहरु चाहिँ यो 8 वटा फर्मुला चाहिँ मा फोकस गरेर यो लेक्चर 8 को जुन यो प्रब्लम छ यो डिजाइन गरिएको हो। र यसमा अगाडिका फर्मुलाहरु पनि युज हुन्छन् है। सिम्पली हामीले पढेका sin 2A cos 2A tan 3A का फर्मुलाहरु पनि युज हुन्छन्, तर मेनली चाहिँ यो फर्मुला यी 8 वटा फर्मुलामा फोकस गरेर यो च्याप्टर यो एक्सरसाइज 4D चाहिँ बनाइएको छ है। ल त्यसो भए अब यसका फर्मुलाहरु चाहिँ अहिले हामी लेख्छौं, जतिखेर प्रब्लम आउँछ त्यतिखेर लेख्छौं। र अब सुरु गरौं क्वेशन नम्बर 1 देखि। क्वेशन नम्बर 1 र 2 मा त्यो खासै प्रब्लम सल्भ गर्नु भनेको छैन। के भनेको छ भन्दाखेरि एक्सप्रेस the following as the sum or difference of sines or cosines भनेको छ। भनेको यो जुन प्रब्लम छ यो प्रब्लमलाई हामीले सल्भ गर्नुपर्ने छैन कि साइन र कोसाइनको जुन सम र डिफरेन्स छ त्यो टर्म मात्रै निकाल्नु पर्ने छ है। त्यही भएर यसमा सिम्पली फर्मुला लाउने हो, फर्मुला आएर जे बाँकी रहन्छ त्यही लेख्दिने हो। यो एन्सर यतिकै एन्सर आइहाल्छ यसको है। त्यही भएर 1 र 2 को त्यस्तो इम्पोर्टेन्ट छैन। म 2 वटा क्वेशन चाहिँ कसरी यो एन्सर लेख्ने भन्ने कुरा चाहिँ सिकाउँछु तिमीहरुलाई। जस्तो मानिले यसको मैले बी नम्बर गरे cos 72 डिग्री इन्टु sin 43 डिग्री छ। ल अब हेर cos A sin B को फर्ममा मिलिरहेछ है। त्यही भएर हामीलाई एउटा फर्मुला चाहिन्छ यहाँ। कुन फर्मुला भन्दाखेरि 2 cos A पक्कै अलिकति यता लेख्छु म, 2 cos A sin B हो। यसको फर्मुला चाहिन्छ है। यसको फर्मुला के हो त भन्दा sin A plus B minus sin A minus B, यसको यो फर्मुला हो है। ल हेर अब हाम्रो यहाँ 2 त छैन, छ त 2 छैन, क्वेशनमा 2 दिएको छैन। A भनेको 72 डिग्री हो, B भनेको चाहिँ 43 डिग्री हो है। यहाँ यसलाई A मान, यसलाई B मान। भनेपछि cos A sin B को फर्मुला के हुन्छ त भन्दा यो 2 यता गएर के हुन्छ डिभाइड हुन्छ 1/2 हुन्छ। त्यही भएर मैले यहाँ 1/2 लेखे है। अनि ब्र्याकेट अब फर्मुला युज गर्ने sin A plus B minus sin A minus B। सो sin यो 72 डिग्री भनेको A हो, 43 डिग्री भनेको B हो। सो A भनेको 72 डिग्री प्लस 43 डिग्री भनेको B भयो, माइनस sin A minus B छ अनि sin A भनेको 72 डिग्री माइनस B भनेको 43 डिग्री। ल यहाँसम्म क्लियर छ, बुझेको छ? यो जोडौँ है त। ल त्यसमा के कन्फ्युजन छैन भने 1/2 sin 72 डिग्री प्लस 43 डिग्री भनेको कति हो 115 डिग्री माइनस sin 72 डिग्री माइनस 43 डिग्री भनेको कति हो
29 डिग्री हो। यही नै भयो हाम्रो एन्सर। यहाँ अब हामीले sin 115 डिग्री भ्यालु पनि निकाल्नु पर्दैन, sin 29 डिग्रीको भ्यालु पनि निकाल्नु पर्दैन है। त्यही भएर सिम्पली हामीलाई क्वेशनमा के भनेको रहेछ त हेर्दा, यहाँ केमा निकाल्नु भनेको छ, सम ओर डिफरेन्स अफ साइन ओर कोसाइनमा निकाल्नु भनेको छ। यो हाम्रो केमा आएको छ हेर, डिफरेन्स अफ साइन। डिफरेन्स भनेको सबट्र्याक्टको साइन छ यहाँ, त्यही भएर डिफरेन्स के को छ, साइनको डिफरेन्स छ। दुईतिर sin 115 र sin 29 छ। त्यसरी निकाल्नु भनेको, यसमा सिम्पली फर्मुला युज गर्ने, जे भ्यालु आउँछ त्यो नै एन्सर हो हाम्रो है। नेक्स्ट यसको हेरौँ न त एकचोटि फेरि। ल मैले आई नम्बर हेरेँ है त, 2 sin 5 थीटा इन्टु cos 2 थीटा छ हो। अब यहाँ यो त फर्मुला मिलिरहेछ हेर, 2 sin a cos b। यो 5 थीटा र यो 2 थीटा जुन छ, 5 थीटालाई मानिलिउँ a माने, 2 थीटालाई मैले b माने भने यो के को फर्मुला मिलिरहेको छ, 2 sin a cos b को फर्मुलामा मिलिरहेको छ, 2 sin a cos b। अब यसको फर्मुला के हो यो त थाहा हुनु पर्यो। यसको फर्मुला हो sin a प्लस b प्लस sin a माइनस b हो, यो फर्मुला हो। जब ठ्याक्क यो फर्मुला राख्ने एन्सर आउँछ है। ल 2 sin a cos b को टर्ममा यो मिलिरहेको छ। यसको फर्मुला के हो, sin a प्लस b sin a प्लस b। a प्लस b भनेको a भनेको 5 थीटा प्लस b भनेको 2 थीटा प्लस sin a माइनस b। a भनेको 5 थीटा माइनस b भनेको 2 थीटा भनेपछि sin कति भयो, 5 थीटा प्लस 2 थीटा भनेको 7 थीटा प्लस sin 3 थीटा भयो हो। यो नै हाम्रो के भयो, एन्सर भयो। कुरा बुझियो? यस सर, यो प्रोडक्टको फर्मुला हो नि सर? यो प्रोडक्टको फर्मुला हो। sin यस सर, cos a cos b। यस सर, त्यो सुरुमा सर हामीहरु जुन गर्दै आइरहेको थियो सर, त्यता पनि सर यस्तै थियो र प्रुफ गर्न भनेको थियो। त्यो अब त्यसमा युज गर्न पाइन्छ है। तिमीहरूलाई अब जस्तो मानिलिउँ अप्सनल म्याथको बोर्ड एक्जाममा प्रब्लमहरू सोधियो भने तिमीहरूले जस्तो सुकै अगाडिको च्याप्टरको फर्मुला, अगाडिको च्याप्टरको क्वेसनलाई पनि यो फर्मुला हालेर प्रब्लम सल्भ गर्न सक्छौ है। तिमीहरूले जुन पनि फर्मुला युज गर्न सक्छौ। कुरा बुझ्यौ नि? बोर्ड एक्जाममा आउँदाखेरि चाहिँ अगाडिहरूको प्रब्लमलाई मैले जसरी सल्भ गर्न सिकाएको छु त्यसरी सल्भ नगरिकन डाइरेक्टली यदि यो फर्मुला हालेर मिल्छ भने यो फर्मुला हालेर पनि सल्भ गर्दा हुन्छ है। ल अब 2 नम्बरमा जाऊ। 2 नम्बरको पनि क्वेसन के हो, सेम नै हो है। एक्सप्रेस द फलोइङ एज द सम अफ साइन और कोसाइन्स भनेर भनेको छ है। कपी पेस्ट। ल अब यहाँ चाहिँ के भनेको छ, एक्सप्रेस द फलोइङ एज सम और डिफरेन्स हैन, प्रोडक्टमा भनेको छ। केमा? प्रोडक्टमा चाहिँ। अब चाहिँ प्रोडक्टमा निकाल्नु पर्छ है, मल्टिप्लिकेसनको फर्ममा भनेर भनेको छ। त्यो क्वेसन हेर्ने बित्तिकै थाहा भइहाल्छ हेर। जस्तो मानिलिउँ मैले यसको, ल यसको पनि b नम्बरै हेरेँ, cos 70 डिग्री माइनस cos 40 डिग्री छ। ल अब यो कुन टर्ममा मिलिरहेको छ त भन्दाखेरि हाम्रो फर्मुला के छ, cos c प्लस cos d, cos c माइनस cos d, sin c प्लस sin d, sin c माइनस sin d छ। यो चारवटा फर्मुलाहरू छ हैन, समको फर्मुला, डिफरेन्सको फर्मुला भन अथवा। सो अब यो कुन टर्ममा मिलिरहेको छ त हेर, यहाँ cos c माइनस cos d हो, यो टर्ममा मिलिरहेछ है। cos c माइनस cos d। सर हजुर हजुर, त्यो त cos त कसरी हजुर अनि त्यो भनेको सर, मतलब कसरी गर्ने म भन्दैछु त कसरी गर्ने। अब हेर न ल, अब यो cos c माइनस cos d को टर्ममा मिलिरहेको छ भन्ने कुरा त बुझ्नु पर्यो है सबैभन्दा सुरुमा। अब यो कुरा थाहा भइसकेपछि cos c माइनस cos d को फर्मुला के हो यो त थाहा हुनु पर्यो। व्हाट इज द फर्मुला अफ cos c माइनस cos d? अब यसको फर्मुला के हुन्छ त भन्दा 2 sin c प्लस d बाई 2 इन्टु यो एंगल हो है, sin d माइनस c बाई 2 हो, यो फर्मुला हो है।
cos c minus cos t को फर्मुला 2 sin c plus d by 2 into sin d minus c by 2 हो। पक्कै स्क्रिन शेयर भएन जस्तो छ ल। त्यसो भए अब यो फर्मुला हामी युज गरौँ है त। 2 sin c plus d, c भनेको 70 डिग्री प्लस d भनेको 40 डिग्री by 2 into sin d minus c by 2, sin d minus c, d भनेको 40 डिग्री minus 70 डिग्री by 2 ल। भनेपछि हेर कति आयो 2 sin 70 डिग्री प्लस 40 डिग्री भनेको कति हो 110 डिग्री, 110 डिग्री by 2 गर्दाखेरि डाइरेक्टली मैले लेखेँ 55 डिग्री इन्टु sin 40 minus 70 गर्दा minus 30 हुन्छ, minus 30 by 2 गर्दा minus 15 डिग्री हुन्छ ल। अब हेर है यहाँ, अब तिमीहरूले कास्ट रुल यदि तिमीहरूलाई आउँदैन भने यहाँ गाह्रो हुन्छ। सो अब हामीले कास्ट रुल हेरौँ है त, हेरौँ ल। 2 sin 55 डिग्री छँदैछ, sin minus 15 डिग्री भनेको sin 0 डिग्री minus 15 डिग्री हो कि होइन, हो नि? यस सर हो ल। अब कास्ट रुलमा हेरौँ है। सन्तोषले त लेक्चर 1 को भिडियो हेरेको छैन भने त्यो हेर है, त्यसमा मैले कास्ट रुल सिकाएको छु। CAST कास्ट रुल। यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट, यो 0 डिग्रीको लाइन, त्यसपछि बढ्दै गयो 90 डिग्रीको लाइन, यो 180 डिग्रीको लाइन, यो 270 डिग्रीको लाइन, फेरि घुमेर आउँदाखेरि यहाँ पुग्दा 360 डिग्री हुन्छ ल। अब यहाँ हेर sin 0 minus 15 डिग्री छ भनेपछि 0 मा 15 डिग्री घटायो भने हामी कुन क्वाड्रेन्टमा पुग्छौँ? हेर यहाँ यो 0 डिग्रीको लाइन यो हो, यो भन्दा मैले एंगल घटाउने बित्तिकै म यो क्वाड्रेन्टमा आइपुग्छु। 0 डिग्री माइनस थीटा, 0 डिग्री माइनस थीटा हुने बित्तिकै म कुन क्वाड्रेन्टमा आइपुग्छु? फोर्थ क्वाड्रेन्टमा आइपुग्छु। फोर्थ क्वाड्रेन्टमा यहाँ के छ? सी छ हैन। सी भनेको के हो? कस हो। कसको उल्टो के हुन्छ? सेक। सो कस र सेक चाहिँ के हुन्छ? यो फोर्थ क्वाड्रेन्टमा पोजिटिभ हुन्छ है। अब यहाँ हाम्रो के छ त? यहाँ हाम्रो साइन छ हैन। साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो छ भनेपछि फोर्थ क्वाड्रेन्टमा साइन के हुन्छ त? साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो के हुन्छ? नेगेटिभ हुन्छ। त्यही भएर 2 sin 55 डिग्री इन्टु नेगेटिभ भयो, त्यही भएर मैले माइनस साइन लेखेँ, माइनस भयो है। त्यस्तै गरिकन अब यहाँ कति छ? 0 डिग्री छ। अब 0 डिग्री भएपछि हामीले के भनेको थियौँ? 0 डिग्री 180 डिग्री र 360 डिग्रीमा ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुँदैन। 90 डिग्री र 270 डिग्री छ भने मात्रै ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ। सो यहाँ 0 डिग्री छ, यो चेन्ज हुँदैन। यहाँ साइन छ भने साइनको साइनै राख्नु पर्यो। अनि एंगल कति छ यहाँ? 15 डिग्री। सो 15 डिग्रीको 15 डिग्री भनेपछि यसलाई मैले -2 sin 55 डिग्री इन्टु sin 15 डिग्री लेख्न मिल्छ। ओ यो भयो यसको एन्सर है त ल। जहिले पनि यो कास्ट रुलको फर्स्ट स्टेपमा हामीले के हेर्ने भन्दाखेरि साइन हेर्ने, पोजिटिभ साइन हुन्छ कि नेगेटिभ, प्लस साइन हुन्छ कि माइनस साइन हुन्छ। सर हजुर म सर सन्तोषलाई सेन्ड गरिदिन्छु सर फर्स्ट लेक्चरको भिडियो सर। हुन्छ हुन्छ हुन्छ, म अलिकति सर्टकटमा भनिरहेको छु यहाँ, केही छैन। ओके सर। त्यसपछि सेकेन्ड स्टेपमा हेर्ने हामीले के हेर्ने भन्दाखेरि ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा हो हेर्ने हो। चेन्ज हुन्छ कि हुँदैन? 0 डिग्री 180 डिग्री र 360 डिग्रीमा चेन्ज हुँदैन र 90 डिग्री र 270 डिग्री छ भने यसमा चेन्ज हुन्छ है। यसमा चेन्ज हुन्छ, यसमा चेन्ज हुँदैन। यो सेकेन्ड स्टेप हो हेर्ने। लास्ट स्टेप भनेको के भन्दाखेरि कति एंगल छ त? 15 डिग्री छ। 15 डिग्रीको यहाँ 15 डिग्री नै लेखिदिने, जति एंगल छ त्यति एंगल लेखिदिने हो। थर्ड स्टेप त्यस्तो इम्पोर्टेन्ट स्टेप होइन। यो दुईटा स्टेप चाहिँ याद राख्नु पर्यो कि पहिलो स्टेपमा साइन के हुन्छ त? प्लस हुन्छ कि माइनस हुन्छ, र दोस्रो स्टेपमा ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ कि हुँदैन। अब यो साइन हेर्नको लागि कुन क्वाड्रेन्टमा पर्छ त्यो थाहा पाउनु पर्यो। यो हाम्रो फोर्थ क्वाड्रेन्टमा परेको थियो। हाम्रो 0 डिग्री माइनस 15 डिग्री भनेको यो फोर्थ क्वाड्रेन्टमा थियो। फोर्थ क्वाड्रेन्टमा कुन कुन पोजिटिभ हुन्छ भन्दा सी छ है। सी भनेको कस र सेक पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। त्यही भएर हामीलाई यो जुन क्वेसन छ साइनमा भएको, यो साइन के हुन्छ?
नेगेटिभ हुन्छ फोर्थ क्वाड्रेन्टमा, कस र सेक मात्रै पोजिटिभ हुन्छ, त्यही भएर नेगेटिभ हुन्छ। फर्स्ट स्टेपको यो साइन माइनस आयो, फर्स्ट स्टेप सक्यो। सेकेन्ड स्टेपमा के हेर्ने, 0 डिग्री 180 डिग्री र 360 डिग्री छ भने चेन्ज हुँदैन, 90 र 270 छ भने चेन्ज हुन्छ। यहाँ 0 डिग्री छ, त्यही भएर यो ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। साइनको यहाँ मैले साइन नै लेखेँ, यदि चेन्ज भएको भए कसमा चेन्ज हुन्थ्यो है, साइन चाहिँ कसमा चेन्ज हुन्थ्यो, हो यसरी लेख्ने हो है। तिमीले त्यो फर्स्ट लेक्चरको भिडियो चाहिँ राम्रो तरिकाले हेर, अनि मात्रै कास्ट रुल अलिक क्लियर पारामा बुझ्छौ, नत्र गाह्रो हुन्छ है। जबसम्म कास्ट रुल आउँदैन तबसम्म ट्रिग्नोमेट्रीको प्रब्लमहरू सल्भ गर्न बहुत कठिन हुन्छ है। सन्तोष, हेर्नु है तिमीले त्यो फर्स्ट लेक्चरको भिडियो, एकदम ध्यान दिएर। ल ल यो 2 को बी भइहाल्यो। ल अर्को गर्दैछु म, 2 को मानिलिउँ, ल जे नम्बर गरेँ, जे नम्बरमा साइन सी माइनस साइन डी छ। ल यहाँ छ साइन 5 थीटा माइनस साइन 7 थीटा। सो अब हामीले यसको फर्मुला थाहा हुनु पर्यो है। यहाँ कुनमा मिलिरहेको छ हेर त, यो 5 थीटा र 7 थीटा। 5 थीटालाई मानिलिउँ मैले सी माने, 7 थीटालाई मैले डी माने भने यो के को फर्मुला मिलिरहेको छ, साइन सी माइनस साइन डी को फर्मुलामा मिलिरहेको छ। सो साइन सी माइनस साइन डी को फर्मुला के हो त्यो चाहिँ पहिला हामीलाई थाहा हुनु पर्यो। त्यही भएर मैले तिमीलाई फर्मुला याद गरेर आउनु भने हो। यसको फर्मुला हुन्छ 2 cos c plus d by 2 into sin c minus d by 2। ल भनेपछि अब यो फर्मुला हामीले अब यहाँ युज गर्नु पर्यो। सो यो फर्मुला युज गर्ने हो भने 2 cos c plus d by 2 है, cos 5 थीटा plus 7 थीटा by 2 into sin c minus d by 2। त्यही भएर 5 थीटा minus 7 थीटा by 2 भयो। ल मैले यहाँ फर्स्टमा फर्मुला मात्रै युज गरेँ। अब 2 cos 5 थीटा plus 7 थीटा भनेको 12 थीटा हो, 12 थीटा by 2 गर्दा 6 थीटा भयो, इन्टु sin 5 थीटा minus 7 थीटा भनेको -2 थीटा भयो, -2 थीटा by 2 गर्दाखेरि -, थीटा भयो। सो 2 cos 6 थीटा इन्टु sin, अब माइनस थीटा भनेको कति हेर त, 0 डिग्री माइनस थीटा गर्दाखेरि माइनस थीटा नै हुन्छ। अब हामीले यहाँ कास्ट लाउनु पर्ने हुन्छ, इन्टु अब 0 डिग्री माइनस थीटा भनेको ठ्याक्कै अहिलेको जस्तै कुन क्वाड्रेन्टमा पर्यो, 0 डिग्री माइनस थीटा भनेको फोर्थ क्वाड्रेन्टमा पर्यो। फोर्थ क्वाड्रेन्टमा कस र सेक मात्रै पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। सो यो साइन के हुन्छ, नेगेटिभ हुन्छ, त्यही भएर माइनस। अनि यहाँ 0 डिग्री छ, त्यही भएर ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन, साइनको साइन नै अनि थीटाको थीटा नै भयो है, एंगल जस्ताको जस्तै। अनि चाहिँ -2 cos 6 थीटा इन्टु साइन थीटा हो, यो भयो एन्सर। क्लियर? त्यसो बुझ्यो भने अब यो 1 र 2 को प्रब्लम तिमीले सबै गर्न सक्छौ है, यो एकदम सिम्पल छ फर्मुला। भन त तपाई सर कुन बुक युज गर्नुहुन्छ सर? त्यही मैले तिमीलाई पिडिएफ पठाएको छु नि, मैले त्यही बुकबाट पढाइरहेको छु अहिले तिमीहरूलाई। र त्यसो भए अब हामी 3 नम्बरको सुरु गरौँ है त। यो 1 र 2 त सक्छौ तिमीहरूले आफै फर्मुला युज गर्ने हो। अब आज मेरो टार्गेट चाहिँ यो 3 नम्बरको क्वेशनहरु सल्भ गर्न सकौं भनेको हेरौँ है त। 3 नम्बरमा चाहिँ अब यहाँदेखि चाहिँ हाम्रो मेन क्वेशन सुरु भयो है, प्रुफ दैट भनेर। ल प्रुफ गर्नुपर्ने छ। ल यसो ए नम्बरबाट सुरु गरे मैले। sin 5a plus sin 7a भनेको 2 sin 6a into cos a हो, यो प्रुफ गर्नुपर्ने छ है। ल हामी एलएचएसतिरबाट जाउँ। sin 5a plus sin 7a भनेर छ। अब यो के को फर्मुला मिलिरहेको छ पहिला सबैभन्दा सुरुमा त्यो कुरा थाहा पाउनु पर्यो। यो त sin c प्लस sin d को फर्मुला मिलिरहेको, यो 5a लाई c र यो 7a लाई d मान्ने हो भने यो c यो d प्लस sin d को फर्मुलामा मिलिरहेको छ। अब हामीले sin c प्लस sin d को फर्मुला थाहा हुनु पर्यो। अनि sin c प्लस sin d को फर्मुला के हुन्छ त भन्दा 2 sin c plus d by 2 into cos c minus d by
यो फर्मुला हो है ल यो फर्मुला हामी 2 sin c plus d भनेको 5a plus 7a by 2 into cos c minus d by 2 भनेको 5a minus 7a by 2 ल अनि 2 sin 5a plus 7a भनेको 12a भयो 12a by 2 गर्दाखेरि डाइरेक्टली 6a into cos 5a minus 7a भनेको minus 2a by 2 भनेको minus ल फेरि यहाँ पनि कास्टो लाग्यो है अब हेर 2 sin 6a into cos minus a भनेको 0 डिग्री minus a भयो हैन 0 डिग्रीमा a घटायो भने त minus a नै हुन्छ है ल 2 sin 6a अब cos 0 डिग्री minus a कति हुन्छ त भन्दा फेरि पनि यसमा कास्टोल है c a s t यो 0 डिग्री यो 90 डिग्री यो 180 डिग्री यो 270 डिग्री ल अहिले यति नै लेखे अब 0 डिग्री minus a भनेको कुन क्वाड्रेन्टमा पर्छ भन्दा 0 डिग्रीमा मैले मानिलियो समथिङ एंगल घटाए भने यो क्वाड्रेन्टमा आइपुग्छु 0 डिग्री minus थीटा भयो भने म यो फोर्थ क्वाड्रेन्टमा आइपुग्छु यो फोर्थ क्वाड्रेन्ट हो यो थर्ड क्वाड्रेन्ट हो यो सेकेन्ड क्वाड्रेन्ट हो यो फर्स्ट क्वाड्रेन्ट ल अब फोर्थ क्वाड्रेन्टमा सी छ सी भन्नुको मतलब के हो cos अनि cos को उल्टो के हो sec cos र sec के हुन्छ पोजिटिभ हुन्छ फोर्थ क्वाड्रेन्टमा है अब 0 डिग्री minus a छ यहाँ यो हामी फोर्थ क्वाड्रेन्टमा छौं भनेपछि फोर्थ क्वाड्रेन्टमा के हुने रहेछ cos के हुन्छ यहाँ cos छ यो cos के हुन्छ पोजिटिभ हुन्छ त्यही भएर प्लस साइन अनि अब फेरि यहाँ हेर 0 डिग्री छ यहाँ हो 0 डिग्री 180 डिग्री र 360 डिग्रीमा ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुँदैन सो cos छ भने यहाँ अब हामीले के लेख्नु पर्यो cos नै लेख्नु पर्यो अनि एंगल कति छ a छ सो एंगल a को एंगल a नै भयो त्यसो भए अब यसको भ्यालु कति आयो त भन्दा 2 sin 6a into cos a आयो कुरो क्लियर छ बुझ्यौ यस सर हो सर ल ठीक छ त्यसो भए अब हामी नेक्स्ट नम्बरमा जाउँ न त नेक्स्ट नम्बरमा क्वेशन नम्बर सरी प्रुफ भयो हेरौँ है प्रुफ भयो कि भएन 2 sin 6a into cos a छ है यहाँ प्रुफ भयो कि भएन भन त प्रुफ भयो नि हैन यस सर RHS प्रुफ यो लेख्नु बिर्सिनु भएन ल प्रुफ भयो ल अब चाहिँ नेक्स्ट नम्बरमा जाउँ ल अब बी नम्बर तिमीले गर्न सक्छौ अब सी डी उस्तै उस्तै छ म ल डी नम्बरै गर्छु है त sin 3a minus sin a divided by cos a minus cos 3a भनेको cot 2a हुन्छ भनेर हामीले प्रुफ गर्नुपर्ने छ ल अब प्रुफ गर्न जाउँ है LHS लिए मैले sin 3a minus sin a by cos a minus cos 3a ल अब हेर माथिको कुन फर्मुला मिलिरहेको छ sin 3a minus sin a भनेको sin c minus sin d को फर्मुलामा मिलिरहेको छ त्यसो भए sin c minus sin d को फर्मुला के हो त त्यो लेख्नु पर्यो सो sin c minus sin d को फर्मुला के हो 2 मलाई पनि फर्मुला याद छैन है 2 cos c plus d by 2 into sin c minus d by 2 यो फर्मुला हो भने यो फर्मुला हामीले युज गरौँ है त अब यसमा c भनेको 3a हो d भनेको कति हो a हो सो 2 cos अर्को कलर लेख्छु 2 cos c plus d by 2
भनेको 3a plus a by 2 into sin c minus d by 2 भनेपछि 3a minus a by 2 divided by अब मुनि पनि cos a minus cos 3a छ भनेपछि यो पनि cos c minus cos d को फर्मुलामा मिलिरहेको छ हैन a भनेको c 3a भनेको d हो भने cos c minus cos d को फर्मुला मिलिरहेछ सो cos c minus cos d को फर्मुला के हो त भन्दा 2 sin c plus d by 2 into sin d minus c by 2 हो यो फर्मुला हो है अब यो फर्मुला हामीले यहाँ युज गर्न सक्छौं मैले ल यो फर्मुलालाई यसरी हाइलाइट गर्दिए ल अब यो फर्मुला युज गरौँ के छ अरे 2 sin c plus d by 2 into sin d minus c by 2 छ सो 2 sin c plus d भनेको a plus 3a by 2 into sin d minus c by 2 d भनेको 3a हो minus c भनेको a हो by 2 ल हामीलाई cot 2a प्रुफ गर्नुपर्ने छ है त्यो कुरा याद राख ल अब यहाँ यो 2 र यो 2 त क्यान्सल भइहाल्यो माथि हेरौं cos 3a plus a भनेको cos 4a by 2 into sin 3a minus a भनेको 2a by 2 divided by sin a plus 3a भनेको 4a by 2 into sin 3 minus a भनेको 2a by 2 ल भनेपछि यो sin 2a by 2 sin 2a by 2 त्यो क्यान्सल भयो सेम छ त्यसो भए अब यहाँ माथि के बाँकी रह्यो हेरौं cos 4a by 2 भनेको 2 2 जा 4 भनेपछि cos 2a divided by sin यहाँ पनि 2 2 जा 4 हुन्छ भनेपछि sin 2a भयो cos 2a by sin 2a भनेको कति हो cot 2a हो कि हैन cos by sin भनेको त cot हो सो cot 2a हेर्दा त हामीलाई प्रुफ गर्नुपर्ने cot 2a थियो हामीले प्रुफ गर्यौं सो इज इक्वल टु RHS प्रुभड ल के कन्फ्युजन छ यो क्वेशनमा अब नेक्स्ट प्रब्लममा जाउँ है यो हाम्रो डी नम्बर भयो अब ई नम्बर एफ नम्बर उस्तै यदि मैले गर्न सक्छु है अब जी नम्बरमा जाउँ ल यो पनि ठ्याक्कै यस्तै छ sin 5x plus sin 3x by cos 5x plus cos 3x भनेको tan 4x यो प्रुफ गर्नुपर्ने छ अनि हामी एलएचएस लेखौं लेफ्ट ह्यान्ड साइडमा छ sin 5x plus sin 3x divided by cos 5x plus cos 3x so sin 5x plus sin 3x छ यहाँ भनेपछि sin c plus sin d को फर्मुलामा यो मिलिरहेको छ त्यसो भए sin c plus sin d को के हो त फर्मुला त्यो फर्मुला चाहिँ हामीलाई याद हुनु पर्यो है ल अब यसको फर्मुला म लेख्दै छु sin c plus sin d भनेको 2 sin c plus d by 2 into cos c minus d by 2 अब यो फर्मुला हामीले यहाँ युज गर्न सक्छौं है त यो फर्मुला युज गरौँ अब sin 5x plus sin 3x c भनेको 5x d भनेको 3x हो है सो 2 sin c plus d by 2 भनेको 5x plus 3x by 2 into cos c minus d by 2 c भनेको 5x minus 3x by 2 भयो divided by अब फेरि डिनोमिनेटरमा पनि हेरौं डिनोमिनेटरमा यहाँ आएर cos 5x plus cos 3x छ भनेपछि cos c plus cos d को फर्मुलामा यो मिलिरहेको छ
त्यही भएर हामीलाई cos c plus cos d को फर्मुला के हो त्यो पनि थाहा हुनु पर्यो। cos c plus cos d को फर्मुला। सो cos c plus cos d को फर्मुला के हुन्छ त 2 cos c plus d by 2 into cos c minus d by 2 यो फर्मुला हो है। अब यो फर्मुला राखौं 2 cos c plus d by 2 भनेको 5x plus 3x by 2 into cos c minus d by 2 छ भनेपछि 5x minus 3x by 2 ल यहाँ 2 2 क्यान्सल यो cos 5x minus 3x by 2 यहाँ न्युमिनेटरमा पनि छ डिनोमिनेटरमा पनि छ सेम छ यो पनि क्यान्सल। त्यसो भए sin 5x plus 3x by 2 यो जुन छ 5x plus 3x by 2 है 5x plus 3x भनेको 8x 8x by 2 भनेको 4x त्यही भएर डाइरेक्टली मैले लेखे sin 4x भयो by cos यहाँ पनि 5x plus 3x भनेको 8x by 2 गर्ने हो भने कति हुन्छ 8x by 2 भनेको 4x त्यही भएर cos 4x भयो। अब हामीलाई प्रुफ गर्नुपर्ने के छ हेर्दा tan 4x छ प्रुफ गर्नुपर्ने। अब sin 4x by cos 4x भनेको के हो त tan 4x हो। सो tan 4x भयो इज इक्वल्स टु RHS प्रुफ्ड। ल प्रुफ भयो है यो एनी कन्फ्युजन। अब यक्स नम्बर लगभग यस्तै चाहिँ मैले गर्न सक्छु। आई नम्बर हेरौँ न त ल आई नम्बरमा हेरौँ cos 10 डिग्री minus sin 10 डिग्री by cos 10 डिग्री plus sin 10 डिग्री। अब चाहिँ यो एंगलको टर्ममा दिएको छ है अघि AB भनेर दिइराको थियो अब 10 डिग्री 20 डिग्री यस्तै दिन्छ है इज इक्वल्स टु tan 35 डिग्री यो प्रुफ गर्नुपर्ने छ। एकदम सिम्पल छ फर्मुला हाल्ने पुट द भ्यालु गेट द एन्सर भने जस्तो हो फर्मुला हाल्ने एन्सर आइहाल्छ। cos 10 डिग्री minus sin 10 डिग्री by cos 10 डिग्री प्लस sin 10 डिग्री। तर अब यहाँ फर्मुला हाल्नको लागि त फर्मुलामा मिल्नु पर्यो है। हेर यहाँ एउटा के कन्फ्युजन छ यहाँ cos 10 डिग्री छ यहाँ sin 10 डिग्री छ हो। अब हाम्रो त फर्मुला छैन cos c minus sin d को फर्मुला छैन हामीसँग के फर्मुला छ cos c minus cos d को फर्मुला छ cos c plus cos d sin c minus sin d sin c plus sin d कि त दुवैतिर cos हुनु पर्यो कि त दुवैतिर sin हुनु पर्यो। अब यहाँ त के छ एकातिर cos 10 डिग्री छ अर्कोतिर sin 10 डिग्री छ भनेपछि अब हामीले कि त दुईटैलाई cos cos बनाउनु पर्यो कि त दुईटैलाई sin sin बनाउनु पर्यो है। ल अब मैले चाहिँ के सोचे भने ल ठिकै छ नि त दुईटैलाई म अब cos cos नै बनाउँछु भनेर मैले सोचे मानिलियो। मुनि पनि सेम केस हो है मुनि पनि हेर एउटा यहाँ cos 10 छ अर्को यहाँ sin 10 छ बेग्ला बेग्लै छ भने यहाँ पनि मैले अब दुईटातिर कि त cos cos कि त sin sin बनाउनु पर्यो यहाँ पनि म cos cos नै बनाउँछु भनेर मैले सोचे। ल त्यसो भए अब म के गर्छु त cos 10 डिग्री को cos 10 डिग्री माइनस अब sin अब 10 डिग्री छ 10 डिग्रीलाई मैले 90 डिग्री माइनस 80 डिग्री लेख्न मिल्छ कि मिल्दैन मिल्छ नि सर ल ठिक छ। त्यस्तै गरिकन डिभाइडेड बाइ मुनि पनि cos 10 डिग्री प्लस sin 10 डिग्रीलाई मैले यहाँ पनि 90 डिग्री माइनस 80 डिग्री नै लेखे। अब मैले किन चाहिँ यहाँ हेर है यो 10 डिग्री भनेको त 30 डिग्री माइनस 20 डिग्री पनि लेख्न सक्थे मैले 40 डिग्री माइनस 30 डिग्री पनि लेख्न सक्थे अथवा 25 डिग्री माइनस 15 डिग्री पनि लेख्न सक्थे तर किन मैले 90 डिग्रीमै घटाए त भन्ने कुरा बुझ्नु पर्यो। किनकि हामीले जुन कास्ट रुल पढेको छौं त्यसमा कि त 90 बाट घटाउनु पर्यो कि त 180 बाट कि त 270 बाट कि त 360 बाट घटाउनु पर्ने हुन्छ हैन कि त 0 बाट घटाउनु पर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ यहाँ 90 डिग्री बाट घटाएको तिमीहरुले अरु डिग्री बाट घटाउँदा पनि फरक चाहिँ पर्दैन ठीक छ। सो अब मैले 90 डिग्री बाट त्यही भएर घटाए किनकि मैले अब कास्ट टुल लाएर यसलाई चेन्ज गर्न सक्छु। कसरी भन्छ भने यसरी हेर अब cos 10 डिग्री माइनस अहिले माइनस नलेखौं यहाँ छ sin 90 डिग्री माइनस 80 डिग्री भनेको sin 90 डिग्री माइनस थीटा छ है
के छ sin 90 डिग्री माइनस थीटा छ। अब cos रुलले के भन्छ त sin 90 डिग्री माइनस थीटा भनेको कुन क्वाड्रेन्टमा पर्छ त्यो थाहा पाउनु पर्यो हो कि हैन। त्यो अनुसार हामीले कुन प्लस साइन हुन्छ कि माइनस साइन हुन्छ त्यो थाहा पाउनु पर्यो है। फर्स्ट स्टेप के हो साइन थाहा पाउने, प्लस साइन हुन्छ कि माइनस साइन हुन्छ। त्यसपछिको स्टेप के हो ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ कि हुँदैन त्यो थाहा पाउने हो। ल पछि फेरि पनि यो 0 डिग्रीको लाइन, यो 90 डिग्री, यो 270 डिग्रीको, यो सरी यो 180 डिग्रीको है, यो 180 डिग्रीको, यो 270 डिग्रीको। ल CAST यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट। अब यहाँ 90 डिग्री माइनस 80 डिग्री छ हाम्रो, यहाँ भनेको 90 डिग्री माइनस थीटा छ। 90 डिग्री माइनस थीटा कुन क्वाड्रेन्टमा पर्छ पहिला त्यो थाहा पाउनु पर्यो। अब 90 डिग्रीमा हेर यो 90 डिग्रीको लाइन हो। अब 90 डिग्रीमा मैले समथिङ एंगल घटाएँ भने कतितिर आइपुग्छु म यतातिर आइपुग्छु। 90 डिग्रीमा अलिकति के एंगल घटाउने हो भने म 90 डिग्री भन्दा राइट साइडतिर आइपुग्छु भनेपछि 90 डिग्री माइनस थीटा हाम्रो कुन क्वाड्रेन्टमा पर्ने रहेछ हाम्रो फर्स्ट क्वाड्रेन्टमा पर्ने रहेछ। फर्स्ट क्वाड्रेन्टमा के छ यहाँ हेर ए छ। ए भनेको अल पोजिटिभ, सबै कुरा के हुन्छ साइन कस ट्यान सेक कसेक कट सबै ट्रिग्नोमेट्रिक रेशियो पोजिटिभ हुन्छ। त्यही भएर मैले अब साइन के लेख्नु पर्यो प्लस लेख्नु पर्यो। तर यहाँ अगाडि के छ यहाँ माइनस साइन छ। सो माइनस इन्टु प्लस के हुन्छ त माइनस नै हुन्छ। त्यही भएर मैले यो माइनस लेखेँ। ल अब फेरि हामीले हेर्नु पर्यो के पहिला प्लस र माइनस साइन छुटाइसक्यौँ, फर्स्ट स्टेप सक्यो। अब सेकेन्ड स्टेपमा ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा हेर्नुपर्ने हुन्छ। अब यहाँ हेर यहाँ कति डिग्री छ 90 डिग्री छ। 90 डिग्रीमा के हुन्छ त ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ। 90 डिग्री र 270 डिग्रीमा त ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ। त्यही भएर यहाँ जुन यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो छ यो चेन्ज हुन्छ केमा साइन जहिले पनि कसमा चेन्ज हुन्छ। त्यही भएर यहाँ के हुन्छ कस हुने भयो ट्रिग्नोमेट्रिक रेशियो। अनि एंगल कति छ यहाँ 80 डिग्री, त्यही भएर 80 डिग्रीको 80 डिग्री नै। ल त्यसो भए अब फेरि डिनोमिनेटरमा पनि हेरौँ है त हामी। यो माथिको अलिकति मेटाउँदै ल। अब यहाँ डिनोमिनेटरमा के छ म लेख्छु पहिला cos 10 डिग्री। अब यहाँ हेर फेरि sin 90 डिग्री माइनस 80 डिग्री छ। अझै sin 90 माइनस थीटा कुन क्वाड्रेन्ट फर्स्ट क्वाड्रेन्टमै पर्यो। फर्स्ट क्वाड्रेन्टमा यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो के हुन्छ त पोजिटिभ नै हुन्छ किनकि फर्स्ट क्वाड्रेन्टमा त ए छ। ए भनेको अल भनेको सबै ट्रिग्नोमेट्रिक रेशियो के हुन्छ पोजिटिभ नै हुन्छ फर्स्ट क्वाड्रेन्टमा। त्यही भएर पोजिटिभको लागि प्लस साइन लेख्नु पर्यो। त्यो प्लस साइन र यो प्लस साइन मल्टिप्लाई हुँदा प्लस नै भयो। त्यस्तै अब ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ कि हुँदैन। यहाँ 90 डिग्री छ अझै ट्रिग्नोमेट्रिक रेशियो के हुन्छ चेन्ज हुन्छ। यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो अब चेन्ज भयो कसमा। त्यस्तै यहाँ 80 डिग्रीको 80 डिग्री नै लेख्नु पर्यो है। ल यसरी तिमीहरूले कास्ट लगाएर पहिला मिलाउने काम गर्नु पर्यो। अब चाहिँ बल्ल हामीले फर्मुला लगाउन सक्छौँ कि cos c माइनस cos d र cos c प्लस cos d है त। सुरुमा cos c माइनस cos d को फर्मुला लगाउनु पर्ने हुन्छ है। मैले यतातिरको मेटाइदिएँ, तिमीहरूले यो भिडियोबाट हेरेर बुझ्न सक्छौ है त। ल म अब यहाँ फर्मुला लेख्दैछु cos c माइनस cos d र cos c प्लस cos d को। cos c माइनस cos d भनेको 2 cos के हुन्छ c प्लस d बाई 2 इन्टु cos d माइनस c बाई 2। त्यस्तै cos c प्लस cos d को पनि फर्मुला लेखिहालौँ। यसको फर्मुला हुन्छ सरी है यो यहाँ cos हुँदैन यहाँ साइन हुन्छ है। यहाँ साइन यहाँ पनि साइन। अब cos c प्लस cos d को फर्मुला चाहिँ के हुन्छ त भन्दा 2 cos c प्लस d बाई 2 c प्लस d बाई 2 इन्टु cos c माइनस d बाई 2 हुन्छ। ल अब सुरुको लागि यो cos c माइनस cos d मा मिलिरहेको छ। त्यही भएर मैले सुरुको फर्मुला लेखेँ है cos 10 डिग्री माइनस cos 80 डिग्री छ हैन। सो 2 sin c प्लस d बाई 2 भनेको 10 डिग्री प्लस 80 डिग्री बाई 2 इन्टु sin d माइनस c बाई 2। त्यही भएर 80 डिग्री माइनस 10 डिग्री बाई 2 भयो डिभाइडेड बाई। अब डिनोमिनेटरमा फेरि हेर
cos c plus cos d को फर्मुला छ यो फर्मुला युज भइरहेछ cos c plus cos d को अनि 2 cos c plus d by 2 into cos c minus d by 2 त्यही भएर 2 cos c plus d भनेको 10 डिग्री plus 80 डिग्री by 2 into cos 10 डिग्री minus 80 डिग्री by 2 भयो। यहाँसम्म क्लियर बुझेको छौ? मैले फर्मुला युज गरेँ ल 2 र 2 क्यान्सल भयो भनेपछि sin 10 डिग्री plus 80 डिग्री भनेको 90 डिग्री 90 डिग्री by 2 भनेको 45 डिग्री into sin 80 डिग्री minus 10 डिग्री भनेको 70 डिग्री 70 डिग्री by 2 भनेको 35 डिग्री by cos यहाँ पनि 10 plus 80 भनेको 90 डिग्री हुन्छ 90 डिग्री by 2 गर्दाखेरि cos 45 डिग्री हुन्छ into cos 10 डिग्री minus 80 डिग्री भनेको 75 minus 70 डिग्री by 2 गर्ने भने minus 35 डिग्री हुन्छ। ल अब हेर sin 45 को भ्यालु कति हो 1/√2 into sin 35 डिग्री by cos 45 को पनि भ्यालु कति हो 1/√2 into अब cos 35 डिग्रीलाई मैले 0 डिग्री minus 35 डिग्री लेख्न पाएँ। ल 1/√2 1/√2 क्यान्सल। अब चाहिँ म कास्ट रुल डाइरेक्ट लेख्छु है तिमीले अब आफै हेर्नु पर्ने हुन्छ। बाइ cos 0 डिग्री minus 35 डिग्री भनेको कुन क्वाड्रेन्टमा पर्छ फोर्थ क्वाड्रेन्टमा पर्छ। फोर्थ क्वाड्रेन्टमा यो cos भन्ने ट्रिग्नोमेट्रिक रेशियो के हुन्छ पोजिटिभ हुन्छ त्यही भएर प्लस। यहाँ 0 डिग्री छ 0 डिग्री भएको कारणले ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुँदैन त्यही भएर cos यहाँ cos जस्ताको जस्तै cos नै हुन्छ चेन्ज नभइकन अनि 35 डिग्रीको ठाउँमा 35 डिग्री नै हामीले लेख्न सक्छौं। ल त्यसो भए अब sin 35 by cos 35 भनेको कति हो tan 35 हो tan 35 डिग्री भयो त्यही भएर अब हेर हामीलाई प्रुफ गर्नुपर्ने के छ त यहाँ tan 35 डिग्री नै छ। सो हाम्रो इज इक्वल्स टु RHS हामीले प्रुफ लेख्न सक्छौं। यो प्रुफ भयो प्रुफ है त। ल यम नम्बरको क्वेशनमा जाउँ डाइरेक्टली है मैले आई नम्बर गरे अब जे नम्बर के नम्बर उस्तै हो ठ्याक्कै फर्मुला हाल तिमीले गर्न सक्छौ। यम नम्बर पनि लगभग त्यस्तै हो केही फरक छैन। sin 3 थीटा प्लस sin 9 थीटा ब्राकेटमा छ अनि प्लस sin 5 थीटा प्लस sin 7 थीटा डिवाइडेड बाई cos 3 थीटा प्लस cos 9 थीटा प्लस cos 5 थीटा प्लस cos 7 थीटा भनेको कति प्रुफ गर्नुपर्ने छ tan 6 थीटा भनेर हामीले यो प्रुफ गर्नुपर्ने छ। त्यही भएर अब म यो LHS बाट प्रुफ गर्न गइरहेको छु है त। ल LHS मैले लेखेँ। अब ड्याङ्गी ड्याङ फर्मुला युज गर्ने है यहाँ आएर यहाँ sin 3 थीटा प्लस sin 9 थीटा छ भनेको sin C प्लस sin D को यो फर्मुलामा मिलिरहेको छ। अब sin C प्लस sin D को फर्मुला के हो त्यो चाहिँ तिमीलाई अब याद हुनु पर्यो है त। मैले अगाडि धेरै फर्मुला लेखिसके मलाई याद भयो होला नि त बुक पल्टाएर हेर है। sin C प्लस sin D को फर्मुला हो 2 sin C प्लस D by 2 into cos C minus D by 2 त्यही भएर म डाइरेक्टली म फर्मुला हाल्दै छु 2 sin C plus D त्यही भएर 3 थीटा प्लस 9 थीटा by 2 into cos C minus D by 2 3 थीटा minus 9 थीटा by 2 प्लस अब इसको काम सकियो। फेरि यसमा यहाँ पनि sin C plus sin D छ जसको पनि फर्मुला त्यही हो 2 sin C plus D by 2 भनेको 5 थीटा प्लस 7 थीटा by 2 into cos C minus D by 2 5 थीटा minus 7 थीटा by 2 divided by अब डिनोमिनेटरमा फेरि cos C plus cos D को फर्मुला मिलिरहेछ है cos 3 थीटा प्लस cos 9 थीटा छ cos C plus cos D को फर्मुला के हो दुईतिर cos cos हुन्छ। सो 2 cos C plus D by 2 into cos C minus D by 2 त्यही भएर 2 cos
c plus d by 2 भनेको 3 theta plus 9 theta by 2 into cos c minus d by 2 3 theta minus 9 theta by 2 plus अब फेरि यहाँ आएर cos 5 theta plus cos 7 theta छ भनेपछि यो पनि cos c plus cos d को फर्मुला मिलिरहेको छ भने यसको पनि फर्मुला सेम 2 cos c plus d by 2 भनेको 5 theta plus 7 theta by 2 into cos c minus d by 2 5 theta minus 7 theta by 2 यहाँसम्म मैले फर्मुला राखेँ है। अब 2 sin 3 theta plus 9 theta भनेको कति हो 12 theta हो 12 theta by 2 गर्दाखेरि 6 theta भयो डाइरेक्टली into cos 3 theta minus 9 theta भनेको कति हो minus 6 theta हो minus 6 theta by 2 गर्ने हो भने minus 3 theta हुन्छ plus 2 sin 5 theta plus 7 theta भनेको 12 theta by 2 भनेको 6 theta into cos 5 theta minus 7 theta भनेको minus 2 theta minus 2 theta by 2 गर्ने हो भने minus theta मात्रै भयो divided by अब फेरि डिनोमिनेटरमा 2 cos 3 theta plus 9 theta भनेको 12 theta by 2 भनेको 6 theta into cos 3 theta minus 9 theta भनेको minus 6 theta minus 6 theta by 2 गर्दाखेरि minus 3 theta नै भयो। त्यस्तै plus 2 cos 5 theta plus 7 theta भनेको 12 theta by 2 भनेको 6 theta भयो into cos 5 theta minus 7 theta भनेको minus 2 theta minus 2 theta by 2 भनेको minus theta ल भनेपछि अब हेर के कुरा कमन लिन मिल्छ त्यो कमन लिम है त। यहाँ माथि 2 sin 60 छ यहाँ पनि 2 sin 60 छ भने 2 sin 60 डिग्री हामीले कमन लिन मिल्ने रहेछ 6 थीटा चाहिँ कमन लिन मिल्ने छ है 2 sin 60 त हामी अब कमन लियौं ल 2 sin 6 थीटा कमन आयो कमन आउने बित्तिकै कमन लिने बित्तिकै ब्र्याकेट ओपन गर्ने यहाँ कति छ cos minus 3 थीटा छ है अब म अलि ठुलो ब्र्याकेट दिन्छु cos minus 3 थीटा छ सो cos minus 3 थीटा भनेको 0 डिग्री minus 3 थीटालाई मैले minus 3 थीटा लेख्न मिल्छ प्लस अब 2 sin 60 डिग्री कमन 6 थीटा कमन गइसक्यो भने यहाँ पनि कति बाँकी रह्यो cos minus थीटा बाँकी रह्यो minus थीटालाई मैले 0 डिग्री minus थीटा लेखे यो कास्ट लाउनलाई मैले मिलाइराको है ल डिवाइडेड बाइ माथिको काम सकियो है अब मुनि हेरौं यहाँ पनि 2 cos 6 थीटा छ यहाँ पनि 2 cos 6 थीटा छ अनि 2 cos 6 थीटा कमन आयो अनि ब्र्याकेट दिनु पर्यो ल ब्र्याकेट दियो अब यहाँ कति बाँकी छ त cos minus 3 थीटा बाँकी छ है त्यही भएर cos minus 3 थीटालाई मैले 0 डिग्री minus 3 थीटा लेखे प्लस यहाँ माइनस cos minus थीटा छ त्यही भएर यसलाई मैले cos minus थीटा को ठाउँमा 0 डिग्री minus थीटा लेखे यो कास्ट टुल लाउनको लागि मिलाए है त ल यहाँसम्म क्लियर छ। अब हेर यो 2 2 क्यान्सल भयो त्यसो भए sin 6 थीटा बाइ cos 6 थीटा यहाँ छँदैछ अरे हेरौँ cos 0 डिग्री minus 3 थीटा भनेको कुन क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्टमा cos के हुन्छ पोजिटिभ त्यही भएर प्लस साइन अनि ट्रिग्नोमेट्रिक रेशियो यहाँ 0 डिग्री भएको कारणले चेन्ज हुँदैन त्यही भएर cos को cos नै हुन्छ यसलाई हामीले डाइरेक्टली है तिमीले याद राख्न सक्छौ cos minus थीटा भनेको डाइरेक्टली cos थीटा हुन्छ cos minus थीटा भनेको cos थीटा हुन्छ cos 0 डिग्री minus थीटा गर्दाखेरि ठ्याक्कै ट्रिग्नोमेट्रिक रेशियो पनि चेन्ज हुँदैन 0 डिग्रीमा cos को cos नै आउँछ त्यही भएर यहाँ cos 3 थीटा नै हुन्छ प्लस यहाँ cos थीटा नै हुन्छ डिनोमिनेटरमा पनि यहाँ cos 3 थीटा नै हुन्छ प्लस cos यहाँ के हुन्छ थीटा नै हुन्छ सो माथि हेर यो न्युमिनेटर र यो डिनोमिनेटर ठ्याक्कै सेम छ त्यही भएर यो क्यान्सल भयो अब के बाँकी रह्यो त sin 6 थीटा बाइ cos 6 थीटा त्यो भनेको के हो tan 6 थीटा हो अब हेर हामीलाई प्रुफ गर्नुपर्ने के छ त क्वेशनमा tan 6 थीटा नै हामीले के गर्नुपर्ने छ यहाँ प्रुफ गर्नुपर्ने छ हाम्रो त प्रुफ भइसक्यो त्यही भएर
मैले यहाँ लेखिदिन्छु इज इक्वल्स टु आरएचएस प्रुभ। ल यो प्रुभ भयो है। कास्ट रुल चाहिँ आउनु भयो है। कास्ट रुल जबसम्म आउँदैन तबसम्म प्रब्लम सल्भ गर्न सकिँदैन है त। ल यस सर। यो बुझ्यो कहाँ के कन्फ्युजन छ? नो सर। ल ठिक छ। त त्यसो भए अब आजको हामी लास्ट हजुर हजुर भन्नु सर भन्नु। ल आजको हामी एउटा लास्ट क्वेसन गर्छौँ अब यो नम्बर 3 को यो नम्बर सर यो चाहिँ म नगर्नु तिमीलाई सर। हिन्ट दिन्छु तिमीले हुन्छ म तिमीलाई हिन्ट दिन्छु। हिन्ट मात्र दिन्छु गर्दिन। ल हेर sin x plus sin 2x plus sin 4x plus sin 5x by cos x plus cos 2x plus cos 4x plus cos 5x यो प्रुभ गर्नुपर्ने छ कति tan 3x भनेर प्रुभ गर्नुपर्ने छ। अब हेर है तिमीहरूले यहाँ एउटा गल्ती गर्छौ। के गल्ती गर्छौ भन्दाखेरि तिमीहरूले यो sin c plus sin d हो यसको फर्मुला हाल्छौ छुट्टै अनि यसको पनि हाल्छौ 4 र 5 को। नमिल्ने त हैन मिल्न सक्छ त्यो पछि क्याल्कुलेसन गरेर मिलाउन सकिन्छ। तर तिमीहरूले एउटा कुरा गाह्रो हुन्छ के गाह्रो हुन्छ भन्छौ भने यहाँ हाम्रो x छ यहाँ 2x छ भनेपछि x plus c plus d by 2 c minus d by 2 हुन्छ नि त। सो x plus 2x by 2 गर्दा कति आउँछ हेर त 3x by 2 आउँछ। यो त अब 3x by 2 भनेको कति हो त तिमीले त फ्र्याक्सनमै लेख्नु पर्ने हुन्छ। त्यही भएर अलिकति यहाँ गज्याङ मज्याङ हुन सक्छ। सो यसलाई अलिकति हामीले एरेन्ज गरेर मिलाउनु पर्ने हुन्छ है। एरेन्ज गरेर मिलाउने। अब कसरी एरेन्ज गर्ने भन्दाखेरि हेर यहाँ यो x यो अड हो यो 5x पनि अड हो। त्यही भएर अडलाई जोड्ने है। अडलाई जोडेपछि इवन हुन्छ नि त हैन। सो sin x र 5x लाई काम गर्ने। अब यो 2x भनेको इवन हो इवन नम्बर हो नि त 2 यो 4x भनेको पनि इवन नम्बर हो त्यही भएर इवनलाई जोड्ने। सो यसको प्रब्लम सल्भ गर्दाखेरि कसरी गर्नु पर्यो यसरी गर sin 5x plus sin x लाई एक ठाउँमा राख अनि यसमा फर्मुला लगाऊ। त्यस्तै अर्कोमा sin 4x plus sin 2x यसरी राख अनि यसमा फर्मुला लगाऊ। त्यस्तै डिनोमिनेटरमा पनि सेम है। डिनोमिनेटरमा पनि यो cos x र यो cos 5x लाई एक ठाउँमा राख्नु। cos 5x plus cos x यो एक ठाउँमा भयो प्लस अब यो इवन cos 2x र cos 4x के हो इवन हो। त्यही भएर cos 2x र cos 4x लाई एक ठाउँमा राख्नु cos 4x plus cos 2x हो। अब चाहिँ तिमीहरूले फर्मुला युज गर्न सक्छौ है त। sin c plus sin d को फर्मुला युज गर्नु यहाँ युज गर्नु sin c plus sin d यहाँ पनि sin c plus sin d यहाँ cos c plus cos d को फर्मुला र यहाँ पनि cos c plus cos d को फर्मुला युज गर तिमीहरूको यो tan 3x आफैले तिमीहरूले मिलाएर प्रुफ गर्न सक्छौ है त। ल यो प्रब्लम तिमीहरूले आफै सल्भ गरेर आउनु। ल आजको लागि अब हामी यति नै गर्छौं। अब नेक्स्ट क्लासमा हामी यो क्वेशन नम्बर 4 देखि सुरु गर्छौं है त। शुभरात्रि आजको लागि ल यति नै भयो। अब नेक्स्ट क्लासमा हामी सुरु गर्छौं। ठीक छ म यसको यो पीडीएफ र भिडियो चाहिँ पठाइदिन्छु तिम्रो नोटहरु बनाऊ। ओके सर।